पाल्पाको रानी महल नजिकै भएको जीव दुर्घटनामा परी ज्यान गुमाउने छजना सबै एकै परिवारका भएको खुलेको छ जीव दुर्घटनामा नवलपरासी पूर्वी देवचुली नगरपालिका सोह्र रजहरका साठी वर्षीय पार्वती लोहनी सोही स्थानकै पैँसठी वर्षीय कृष्णबहादुर लोहनी एघार वर्षीय सबिस लोहनी साढे दुई वर्षकी इसब लोहनी पैँतिस वर्षीय सबिना धिताल र लमजुङ बेसी सहर दुई भकुण्डेकी

पचपन्न वर्षीय चुना तितालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ कृष्णबहादुरका छोरा छत्तिस वर्षीय ईश्वर बहादुर, बहादुर लोहोनी गम्भीर खाइते भएका छन् देवसुली नगरपालिका वडा नम्बर सोह्रका वडा अध्यक्ष केशवराज गौतमका अनुसार उनीहरू शनिबार रानी महल घुम्न भन्दै घरबाट गएका थिए उनीहरू सबै मेरा छिमेकीहरू हुनुहुन्छ सबैलाई म चिन्छु गौतमले भने उनका अनुसार कृष्णबहादुर लामो समयदेखि वैदेशिक रोजगारीमा थिए केही समय अघि मात्रै उनी खर फर्किएका थिए पाल्पाको रानी महल अवलोकन गरेर फर्किने क्रममा उनीहरू सवार बागमती प्रदेश जेरो एक जेरो दुई छ छ सात दुई जेरो नौ नम्बरको जीव पाल्पाको तानसेर नगरपालिकाको बैकुण साँगोमा दुर्घटनामा परेको थियो पाल्पाको पर्यटकीय स्थल रानी महल घुम्न गएकाहरूलाई लिएर फर्कदै गरेको जीप उकालो सडकमा पछाडि हटेर दुर्घटनामा परेको हुन सक्ने आशंका गरिएको छ प्रहरीका अनुसार दुर्घटना स्थल अप्ठ्यारो भिर रहेको र जीप बराङदी खोलाको खोजमा झरेकाले प्रहरीलाई समयमै उद्धारमा समेत कठिनाई भएको थियो सडकबाट झन्डै एक सय मिटर तल छाँगोबाट खसेको जीप खोलाका ढुङ्गामा बजारिएर क्षेत्रबिछेद भएको छ मृतकहरूको सप खोलामा डुबेको अवस्थामा उद्धार गरिएको थियो कतिपय मृतक गाडीले च्यापिएको अवस्थामा रहेकाले प्रहरीलाई उद्धारमा समय लागेको थियो साँझ पाँच बजेतिर भएको उक्त दुर्घटनाका मृतक तथा घाइतेलाई नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीय बासिन्दाले उद्धार गरेका थिए स्थल पाल्पा सदरमुकाम तानसेनदेखि एघार किलोमिटर टाढा पर्छ भने महलबाट फर्किएको डेढ किलोमिटरको दूरीमै जीव दुर्घटनामा परेको थियो